आजबाट भगवती स्वस्थानीको व्रत आरम्भ भएको छ। स्वस्थानी व्रत कसरी लिने, स्वस्थानी व्रतको पूजा विधि के हो, पूजा कसरी लगाउने, स्वस्थानी आरम्भ कसरी गर्ने, आरम्भमा के गर्नुपर्छ, कुन कुन देवताको स्थापना गर्नुपर्छ, भगवतीलाई प्रसन्न बनाउने विधिहरू के छन्, यी सम्पूर्ण विषयमा हामीले अगाडि एउटा भिडियो बनाएर यहाँहरूलाई जानकारी गराइसकेका छौँ। हाम्रो च्यानल सत्सङ्ग मार्ग टेलिभिजनमा यहाँहरूले स्वस्थानी व्रत विधि सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। यदि प्राप्त गर्नुभएको छैन भने गएर हेर्नुहोला। र आज विशेष गरेर स्वस्थानी व्रत कथा आजबाट आरम्भ भएको छ। यहाँहरूले पूजा आरम्भ गर्नुभयो, व्रत आरम्भ गर्नुभयो र व्रत सँगसँगै हामीले कथा पनि श्रवण गर्नुपर्छ। है सज्जन, यदि व्रत लिउँ तर कथा श्रवण गर्यौँ न भने हामीलाई व्रतको पूर्ण फल मिल्दैन। यसर्थ यहाँहरूले व्रत सँगसँगै कथा पनि सुन्नुहोस्, यहाँहरूलाई कथा सुन्न पनि सहज होस् भनेर यहाँहरूलाई आज स्वस्थानी भगवतीको जो पावन महिमा छ, स्वस्थानी व्रत कथाको आज पहिलो दिन 1 अध्यायको पावन प्रसङ्ग लिएर म उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे विश्वको जुनसुकै ठाउँबाट हामीलाई हेरिरहनुहुने नयाँ तथा नवीनतम दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी भगवती भनेर म यहाँहरूलाई नमन अर्पण गर्न चाहन्छु सर्वप्रथम त। र यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा। यहाँहरूलाई प्रत्येक दिन स्वस्थानी भगवतीका पावन कथाहरू ठिक बेलुका 6 बजी हामी यहाँहरूलाई प्रत्येक दिनको कथालाई हामी पस्किनेछौँ यहाँहरू माझमा। हाम्रो फेसबुक पेज कृष्ण घिमिरे मार्फत पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गएर सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला र अलमा थिचेपछि यहाँहरूले हामीले अपलोड गरेका भिडियोहरू अर्थात् स्वस्थानी भगवतीको प्रत्येक दिनको कथा तपाईँहरूलाई ठिक टाइममा हामी पस्किनेछौँ र त्यो आएको जानकारी पनि हुनेछ। सब्सक्राइब गर्नुभयो भने यहाँहरूलाई म अनुरोध गर्छु सब्सक्राइब पनि गर्नुहोला। र आउनुहोस्, अब कति पनि ढिलो नगरिकन हामी स्वस्थानी भगवतीको आजको पहिलो अध्यायको कथालाई श्रवण गर्नुभन्दा पूर्व यहाँहरूले स्वस्थानी भगवतीको मन्दिरको अगाडि हुनुहुन्छ अथवा जहाँ हजुरहरूले स्वस्थानी भगवतीलाई स्थापना गरेर पूजा गर्नु भएको छ त्यस समीपमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ भने यहाँहरूले सम्भव भयो भने हातमा पुष्प लिनुहोला। स्वस्थानी भगवतीको पुस्तक अगाडि छ भने राखेर नमन गर्नुहोला, प्रणाम गर्नुहोला। यहाँहरू प्रार्थनालाई ध्यानपूर्वक सुन्नुहोला र साथसाथमा यहाँहरूलाई आउँछ भने यो भगवतीको प्रार्थना पनि सँगसँगै यहाँहरूले पनि गर्नुहोला है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवती स्वस्थानीका चरण कमलमा बार बार नमन गरेर अब हामी स्वस्थानी व्रत कथालाई आरम्भ गर्दैछौँ। आज पहिलो दिन, आज प्रथम अध्यायको पावन प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। यहाँहरूले श्रद्धा र भक्तिका साथमा
दत्तचित्त भएर भगवती स्वस्तानीको व्रत कथालाई श्रवण गर्नुहोला। भगवतीले यहाँका सम्पूर्ण मनोकामनाहरूलाई पूरा गर्नुहुनेछ। तपाईँका सारा दुःख कष्टहरूलाई पनि भगवतीले हरण गर्नुहुनेछ। यहाँहरू अब दत्तचित्त भएर कथालाई श्रवण गर्नुहोस्। श्री स्वस्तानी व्रत कथा प्रथमोऽध्याय। कुनै कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत आसन पाद्य अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्तानी परमेश्वरीको स्वरूप व्रत र पूजा विधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्नहरू गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पावन गाथाहरूलाई गाएर हिँड्ने शिवपुत्र कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जे छ सो पवित्र कथालाई श्री स्वस्तानी परमेश्वरीका महात्म्यका आधारमा म तपाईँलाई सुनाउँछु। एक चित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई 3 देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु, तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुनुहुन्छ। परमात्माका अनेक रूप छैनन्, एउटै परमात्माको रूप हो। देखिँदा अनेक रूपहरू पाए, अनेक रूप देखिए तापनि तर रूप परमात्माको एउटै हो। यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै पनि कार्य अर्थात् सृष्टि पालन र संहार हुनै सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर जङ्गम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्मको मात्र आयु अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै पनि प्रमाण छैन। ब्रह्माको परम आयु 100 वर्षलाई भनिन्छ। यसको आधा 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि सुरु हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ। तर प्रलय भने धेरै प्रकारका हुन्छन्। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थानलाई सत्यलोक भनिन्छ। त्यहाँ ब्रह्माजीको घर र गृहस्थीहरू सबै थोक्छ। त्यहाँ पनि दिन र रात भइरहन्छ। यसै कारणले ब्रह्माको आयु घट्दै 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 जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ, त्यस बेला ब्रह्माले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। त्यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ, त्यस बेलामा चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहङ्कार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएका चराको फुलको जस्तो आकार भएको एउटा अण्डलाई उत्पन्न गराउनुहुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैले ब्रह्माण्ड भनिएको। यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटि कोटि गुण महान अण्ड फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पन्न भएर नयाँ सृष्टि गर्न थाल्नुभयो। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि, प्रलय, महाप्रलय, फेरि सृष्टि, प्रलय, महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ, तिनै परब्रह्म परमात्माका हजारौं नाउँ मध्ये त्रिगुण, त्रिगुणातीत,
चतुर्व्यूह प्रजापति हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। हाम्रा शिरमाथि रहेको ठुलो निराकार आकाश पनि सत्व रज र तम रूप त्रिगुणात्मिका माया र पृथ्वी जल तेज वायु र आकाशी पञ्चतत्त्वले बेरिए झैँ भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद माझ टुप्पो केही पनि नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्नु पर्दछ। यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगतमा भ्रान्ति परेको हो। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले पनि सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा विष्णु शिव सूर्य चन्द्र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं दुःख सुख आपद विपद हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् बिउजिसक्दा ती केही पनि रहँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य हो भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य पनि सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त गर्ने मान्छेले मात्र ज्ञान प्राप्त गर्दछ। हे मुनि, तपाईँलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाएँ। अब पद्मकल्पको वर्णन सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसारमा प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौँवटा पात भएको पद्म कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौँ पात फक्रिएर हेरिरौँ जस्ता भए र अझै माथि पुगेपछि ढकमक्क भएर फुलले कति सुन्दर फुलेको अति शोभा दियो। त्यो कमलमा फुललाई यसो आसन बनाएर त्यहाँ ब्रह्माजीको उत्पत्ति भयो र उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका कानेगुजीबाट धेरै वीरहरू पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधुर अनि कैटभ थियो। चारैतिर जलामय देखेर ती दुवै दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने पनि छैन, समाउने पनि छैन भनेर यसो विशाल जलामय महासागरमा पौडिँदै जाँदा त भगवान विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौँ पात हुने कमल पुष्पको डाँड भेट्न पुगे र त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएको ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुगे र कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखेर त्यो कमलको डाँड हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। त्यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योगमायाको आराधना गरी दर्शन प्राप्त गर्नुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र भन्नुभयो, हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निधाइराख्नुभएका भगवान विष्णुलाई शेष शय्याबाट जागा गराइदिनु भयो र जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जे इच्छा छ सो वरदान माग। तिमीहरूले मागेको वरदान म दिनका लागि तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। त लौ माग, तिम्रो इच्छा के छ, वर कुन हो, त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनेर भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने वाचा गर्नुपर्छ। हामी अवश्य वरदान दिन्छौँ भन्ने वाचा गर्छौ भने म माग्छु।
मधु कैटपले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्य हो, अरू थोक त मलाई केही पनि चाहिएको छैन। यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरै हातबाट मार्न पाऊँ भन्ने एक मात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। जहाँ जल छैन त्यहाँ मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलै जल देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनु भयो। हे मुनि, तिनै मधु कैटपको बोसोर पानीमा जमेर पृथ्वी बिस्तारै बिस्तारै पृथ्वीको विस्तार हुँदै गयो र मांस पर्वतहरू बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाइँ भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनु भएको थियो। कहिले बाहुयुद्ध हुन्थ्यो, कहिले मुष्टियुद्ध हुन्थ्यो, कहिले मल्लयुद्ध हुन्थ्यो त कहिले गदायुद्ध हुन्थ्यो। यस्तो हुँदाहुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र ती दैत्यहरू मरिदिएकाले पृथ्वी पर्वत ढुङ्गा आदि बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभयो। जो भयो दैवकै लीलाले भयो भन्ने बुझेर पहिले लोकहरूको सृष्टि गर्नुभयो र एकको माथि अर्को, अर्कोको माथि अर्को गर्दै भूरलोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, त्यही उँभो रहने 7 लोक र एकको मुनि अर्को लोक मुनि अर्को गर्दै अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल, पाताल यी तलका 7 लोक जम्मा गरी 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा 7 द्वीपहरू छन् अनि प्रत्येक द्वीपमा 9 खण्डहरू छन्। अर्थात् 14 भुवनभरिमा जम्मा 98 द्वीप र 882 खण्ड छ। जसमध्ये भुवरलोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छा लिए भूरलोकका वरिपरि 7 पल्ट घुम्दा रथका पाङ्राका ती डोबबाट 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बू, प्लक्ष, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै हुँदै गएका छन्। त्यसै गरी 7 समुद्र पनि पहिले भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो हुँदै वृद्धि हुँदै हुँदै गएका छन्। ती समुद्रहरूका नाम पनि सुन्नुहोस् है, म भन्छु। छारोदक, इक्षुरसोदक र सुरोदक, धृतोद र क्षीरोद, दधि मण्डोद, शुद्धोद। महाराज प्रियव्रतकी पत्नी वरिष्मतीका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम हो आग्निद्र र उनले पहिलो जम्बू द्वीपको राज्य पाए। यो द्वीप छारोद अर्थात् नुनको समुद्रले घेरिएको छ। दोस्रो प्लक्ष द्वीपको राज्य द्वितीय पुत्र इद्मजुवाले पाए। यो द्वीप इक्षुरसोद अर्थात् उखुको रसले घेरिएको छ। तेस्रो सालमली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो द्वीपको राज्य चौथा पुत्र हिरण्यरेताले पाए। यो धृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्चद्वीपको राज्य पाँचौं पुत्र धृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दूधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीप राज्य अर्थात् छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहीको समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बू द्वीपको क्षेत्रफल लाख योजन छ। यसमा जम्मा 9 खण्डहरू छन्। तिनका नाउँ पनि यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्यमय वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष र भारत वर्ष भनेर भन्ने गरिन्छ। इलावृत वर्षका मध्य भागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्रश्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ।
हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रह्लादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूको साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरमा प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्यावतार धारण गरी भगवान विष्णु रहनु भएको छ र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्यमय वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान बराहको अवतार भएको थियो। माता पृथ्वीले बराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनु भएको छ। किम्पुरु वर्षमा भगवान श्रीरामको सेवा गरेर सीता लक्ष्मण हनुमान र किन्नरहरू रहनु भएको छ। भारतवर्षमा भगवान नरनारायण रहनु भएको छ। जो भारतवर्ष भन्नाले भारत एउटा देश मात्र होइन, यो भारतवर्ष भन्नाले चाहिँ यो वर्षको नाम हो, जो एसिया खण्डलाई जो भारतवर्ष भनिएको र जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म ज्ञान वैराग्य ऐश्वर्य शान्ति विरक्ति मुक्तिदाता भारतको ठुलो महिमा यसमा भारतवर्षको छ। मङ्गलमय मङ्गलप्रस्थ मैनाक विन्ध्य आदि पर्वत र गङ्गा यमुना सरस्वती गण्डकी आदि नदीहरू पनि यहीँ छन्। काशी प्रयाग गया मुक्तिनाथ देवघाट हरिद्वार गङ्गासागर जगन्नाथ रामेश्वर द्वारका बद्रीनाथ चारधाम र आदि धेरै तीर्थहरू पनि यहीँ छन्। यसै गरी अरू धेरै खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डहरूको वर्णन गरियो, त्यसै गरी प्लक्ष आदि अरू द्वीपमा पनि यस्तै प्रकारले खण्ड अर्थात् वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईँले सुन्दै र बुझ्दै लानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र द्वीप खण्ड आदिको सृष्टि गरिसकेपछि अष्ट पर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्, म तपाईँलाई भन्छु। सुमेरु, गन्धमादन, कैलाश, हिमालय, चित्रकूट अनि चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीले प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो ब्रह्माजीलाई र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेर ब्रह्माजीदेखि सन्तुष्ट भएर महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुली रहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भएर पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी सर्वव्यापी सर्वात्मा यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला र हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन पाताल पर्वत द्वीप समुद्र आदिको सृष्टि गर्न सकेँ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनेर प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर श्री महादेवलाई साष्टाङ्गत प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो। उहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उत्तम लोक, स्कन्दलोक आदि सृष्टि गर्नुभयो र सुमेरु पर्वतका पूर्व पश्चिम उत्तर दक्षिण दिशामा क्रमैले ऐरावत, श्रद्धावती, अलकापुरी, यमपुरी सृष्टि गर्नुभयो। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो। त्यहाँ उपरान्त स्थावर सृष्टि गरिसकेपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिहरूलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, ब्यानबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई, अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, काखबाट नारदलाई, छायाबाट कर्दमलाई अनि सङ्कल्पबाट सबै साधनहरूलाई अनि धर्मलाई पनि सृष्टि गर्नुभयो। त्यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर असुर आदि रूपमा असङ्ख्य पुत्र पुत्रीहरूको सृष्टि गरेर भिन्न भिन्नै स्वरूप भिन्न भिन्नै कर्म पनि दिनुभयो।
त्यसपछि भगवान शङ्करका मायाद्वारा ब्रह्माजीका शरीरको 2 भाग भयो र त्यो शरीरको आधा भागबाट स्त्रीको रूप अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जम्ल्या बालक छोरो र छोरी जन्मिए। तिनमा जो छोरो थिए ती स्वयम्भू मनु अनि छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी स्त्री र पुरुष उत्पत्ति भए। त्यसपछि स्वयम्भू मनुले शतरूपाको पानी ग्रहण गरे। तिनबाट 2 पुत्रको जन्म भयो जसको नाम थियो प्रियव्रत र उत्तानापात र पुत्रीहरू 3वटी जन्मिए। ती हुन् आकुति, देवहुति, प्रसूति। आकुतिको रुचि प्रजापतिसँग, देवहुतिको कर्दमसँग अनि प्रसूतिको दक्ष प्रजापतिसँग विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नाम गरेका पुत्र र दक्षिणा नाम गरेकी पुत्रीले जन्म लिइन्। यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार मानिन्छ। यज्ञरूप विष्णुले दक्षिणारूप लक्ष्मीलाई ग्रहण गर्नुभयो र उहाँहरूका 12 पुत्रहरू भए। कर्दमद्वारा देवहुतिका गर्भबाट धेरै पुत्रीहरूको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। ती मध्येमा 13वटी कन्याको धर्मका साथमा विवाह गरिदिनु भयो। तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, सिद्धि र कीर्ति। तीभन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, स्वम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसूया, ऊर्जा, स्वाहा र स्वदा। ख्यातिको भृगु ऋषिसित र सतीको शिवजीसित, सम्भूतिको मरीचि मुनिसित, स्मृतिको अंगिरा मुनिसित, प्रीतिको पुलस्त्य मुनिसित र क्षमाको पुलह मुनिसित र संगतिको क्रतु मुनिसित र अनुसूयाको अत्रि मुनिसित र ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो। यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिका पति श्री महादेवका आज्ञाले आफ्ना पूर्वजन्मका कर्मको फलानुसार धेरै स्थावर जङ्गम प्राणीहरू असङ्ख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देवशिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं ब्रह्मर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्मरूप, रङ्ग भेद पनि भिन्न भिन्न थरीका हुन गए। ती मुनि यो कुनै एक कल्पमा सृष्टिको वर्णन तिमीले सुन्यौ र मैले तिमीलाई वर्णन गरेर सुनाएँ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टिक्रम वर्णन नाम गरेको प्रथम अध्यायलाई यहीँ हामी विश्राम दिन्छौँ र भगवती स्वस्थानीमा मन लगाएर स्वस्थानीको पुस्तकमा अर्थात् स्वस्थानी भगवतीको प्रतिमाको अगाडि छौँ भने फुल चढाएर फेरि अन्त्यमा मङ्गलाचरण गरेर हामी आजको कथालाई विश्राम दिन्छौँ र भोलि पनि यस्तै मिठा प्रसङ्ग दोस्रो अध्यायको प्रसङ्ग फेरि लिएर हामी आउनेछौँ। यहाँहरू भने हामीलाई भोलि पनि यही समयमा प्रतीक्षा गर्नुहोला। हामी ठिक बेलुकाको 6 बजी यहाँहरूलाई यसरी नै यी मिठा प्रसङ्गहरू पस्किनेछौँ। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयेत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीम्। अज्ञानी छौँ अधम छौँ पटमूर्ख नै छौँ, जस्तै भए पनि भगवती शरणागति छौँ। यो पावन मङ्गलाचरणका साथसाथमा आजको यो पावन कथालाई हामी यही विश्राम दिँदैछौँ। यहाँहरूले यो कथालाई सुनेर लाभ लिनुभयो होला, भगवतीको चरणमा मन पक्कै पनि यहाँहरूको लाग्यो होला र आफूले यो कथा जति सुन्दाखेरि पुण्य प्राप्त गरिन्छ, अरूलाई सुनाउँदा त्योभन्दा धेरै पुण्य प्राप्त गरिन्छ। अरूलाई पनि यहाँहरूका छर छिमेक इष्टमित्र आफन्तजनलाई पनि सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा वाचन भइरहेको यो स्वस्थानीको व्रत कथा अरूलाई पनि सूचना दिनुहोला। यसरी यो सत्सङ्ग मार्ग टेलिभिजन च्यानल खोजेर श्रवण गर्नुहोला भनेर यहाँहरूले अरूलाई पनि बाँड्नु भयो भने ज्ञान भनेको व्याय कृते वर्धत एव नित्यम, जति बाँडो त्यति बढ्ने चिज हो, कहिल्यै घट्दैन। यहाँहरू सबैलाई नमन गर्न चाहन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति ओम शान्ति ओम। सुशान्तिर्भवतु। स्वस्थानी भगवती देव्यै नमो नमः।